नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको यो अङ्कमा हामी छलफल गर्नेछौँ नेपालको राजनीति कहिले स्थिर बन्ला, कहिले सुध्रेला मुलुकको राजनीति। के सधैँ सडकमा नारा र विरोध मात्रै लगाउने हो? यो विरोधको अवस्था कहिलेसम्म रहला? यसलाई औपचारिकता दिँदै स्थिर सरकार, स्थिर राजनीति कहिले पाउलान् त नेपाली जनताले? लामो समयदेखिको नेपाली जनताको अपेक्षा फेरि पनि टुटेको छ। के कारणहरूलाई सुधार्न सकियो भने नेपालको राजनीति स्थिर बन्न सक्छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। मैले सुरुमै अलिकति कोट्याइहालेँ। आजभन्दा करिब 1 वर्ष पहिला हुनसक्छ यहाँले के भन्नुभएको थियो भने यही अवस्था रह्यो भने अबको 4 वर्षभित्रै मुलुक द्वन्द्वमा फस्छ भन्नुभएको थियो। करिब 1-1.5 वर्षको अन्तरालमै मुलुकको राजनीति यो अवस्थामा देखिएको छ। अबको भावी अवस्था कस्तो हुने देख्नुहुन्छ? अबको 3 वर्षपछि यो नेपाल कि त गृहयुद्धको अभ्यास गरिराखेको हुन्छ या सैन्य अभ्यासमा गइसकेका हुन्छ। त्यसका आधारहरू छन्। हेर्नुहोस्, के छ भने आफ्ना कार्यकर्ता, आफ्ना जनता, राज्यका निकायहरू, बुद्धिजीवीहरू, यिनीहरूलाई तपाईँले आस्थाको आधारमा जोड्नुभयो भने व्यवस्था बलियो हुन्छ। अन्य व्यवस्थाको आधारमा जोड्नुभयो, दाना पानीको आधारमा जोड्नुभयो, खर्च पानीको आधारमा जोड्नुभयो, आकर्षण दिएर जोड्नुभयो, सिद्धान्त बाहेकका विषयवस्तुमा जोड्नुभयो भने त्यहाँ लेनदेन हुन्छ, स्वार्थ हुन्छ, त्यहाँ सामूहिकता भावना हुँदैन देशप्रति। त्यही भएर हाम्रो देशमा अहिलेसम्म दल निर्माण हुन सकेको छैन, गुट मात्रै निर्माण भएको छ भन्छु म। हाम्रो देशमा अहिलेसम्म लिडर जन्मिन सकेका छैन, डिलर मात्रै जन्मेको छ भन्छु म। यो डिलरहरूले एउटा पक्ष, एउटा वर्ग, एउटा विषयको मात्रै प्रतिनिधित्व गर्छ, सिङ्गो देशको गर्दैन। तपाईँले हेर्नुभयो भने जो व्यक्तिले अरूलाई प्रश्न उठाइराखेको हुन्छ त्यो व्यक्ति आफ्नो पूर्वकर्म सम्झिँदैन। अर्थात् जसले आफू प्रधानमन्त्री हुँदा सेना प्रमुखलाई अपदस्थ गर्छ, उसले अर्कालाई के सोध्छ भने उहाँले संविधानको कुन धारा टेकेर काम गर्नुभयो भन्छ। जसले आफू प्रधानमन्त्री हुँदा दुई ठाउँबाट पराजित भएर पनि प्रधानमन्त्री हुन तम्सिन्छ, त्यो मान्छेले अर्कालाई भन्छ कि फलानु अनैतिक मान्छे हो, फलानु संविधानको उल्लङ्घन गरेको छ भन्छ। जो मान्छे जनताले हराइदिएपछि जनमतको अपमान गरेर राष्ट्रिय सभामा पुग्छ, त्यो मान्छेले अर्कालाई भनिराखेको हुन्छ कि यो मान्छेको नैतिकता खोइ। यसको अर्थ के हो भने अनैतिक पात्रहरूको समूह बनाएर नैतिक शिक्षाको अभ्यासहरूलाई दिन्छ। यसले आदर्श निर्माण गर्दैन, यसले आक्रोश निर्माण गर्छ। चेतना र उत्तेजना बिल्कुल फरक कुरा हो। हामी कहाँ चेतनाको राजनीति हुँदैन। जुन भिड तपाईँले हेरिराख्नु भएको छ, हाम्रो प्रचण्डजीको सभामा होस् वा ओलीजीको सभामा होस्, जुन भिड तपाईँले हेरिराख्नु भएको छ, यो भिड उहाँहरूलाई ल्याउने क्षमता छ भने यो भिड उहाँले सुशासनको लागि ल्याइदिए हुन्थ्यो नि त। यो भिडमा उहाँले भाषणमा तपाईहरुमध्ये कसैले पनि भ्रष्टाचार कहीं भएको फेला पार्नु भएको छ भने राज्यलाई जानकारी दिनुस्। डाक्टर साहब, मैले यहाँलाई रोकिहाले। भर्खर यहाँले भनिरहँदाखेरि व्यवस्था के का दाना पानी खर्च र आकर्षण भनिरहँदाखेरि अहिले जसरी यो भिड जम्मा भइरहेको छ, यो भिड नीति सिद्धान्त अथवा राजनीतिक स्थिरताका लागि हो अथवा यहाँले माथि उल्लेख गरेका यी 3 मध्ये एउटामा पर्छ? उहाँहरूले आम सभा भनिराख्दा मेरो कानले दाम सभा सुनिरहन्छ। मलाई लाग्दैन कि आजको समयमा कोही नेताले नेपालमा आम सभा गइराखेको छ। सबै दाम सभा हो। गाडी पठाउने, खाजा पठाउने, लुगा पठाउने, फोनको रिचार्ज गरिदिने, जाँडको पैसा दिने, यो दाम सभाले चेतनाको स्तर बढाउँदैन, आक्रोश बढाउँछ। आक्रोशले देशलाई सही मार्ग दिन सक्दैन। नेता भनेको त नीतिमा आधारित हुने पात्र हो नि। जसको नीति नै प्रष्ट छैन त्यो के को नेता हो? तपाईले हेर्नुभयो भने आज बाटोमा पानीले लतपतिएका केही नागरिक समाजका मान्छेलाई भेट्छु म। मलाई अस्ति असाध्यै पीडा भयो। जुन दिन उहाँहरूले राजनीतिक द्वन्द्वमा एउटा पक्षलाई लिएर अर्को पक्षको विरोध गरिराख्नु भएको थियो, त्यही दिन अन्तर्राष्ट्रिय एयरपोर्टमा 18 वटा लास आएको थियो नागरिकको। 18 वटा लास बाकसमा थियो। नागरिक समाज त्यहाँ हुनु पर्थ्यो कि नेताको दलदलमा हुनु पर्थ्यो?
नागरिक समाजको आन्दोलन कसको लागि हुनु पर्थ्यो? संविधानमा मौलिक हक खारिज भएको भए नागरिक समाज आन्दोलित हुनु पर्थ्यो। नेपालमै रोजगारी गरौँ, कोही युवालाई विदेश जानु नपरोस्, त्यसका लागि आन्दोलित हुनु पर्थ्यो। नेपालमा हरेक नागरिकलाई शिक्षा र स्वास्थ्य निशुल्क गरौँ नागरिकको हकमा, त्यसका लागि आन्दोलित हुनु पर्थ्यो। लोक कल्याणकारी राज्यमा, गणतान्त्रिक मुलुकमा तपाईँ स्वयंले पनि टेलिफोनको अफिसमा जानुभयो भने तपाईँलाई ग्राहक भनिराखेको हुन्छ, खानेपानीमा जानुभयो भने ग्राहक भनिराखेको हुन्छ, बिजुलीमा जानुभयो भने ग्राहक भनिराखेको हुन्छ। के म राज्यको ग्राहक हो त? होइन। यदि राज्यले मलाई ग्राहक शब्द सम्बोधन गर्छ भने राज्य साउ हो त मेरो? होइन। एउटा लोकतान्त्रिक मुलुकमा राज्यले नागरिकलाई ग्राहक भनिराख्दा नागरिक समाज मौन बसिराखेको हुन्छ। आज हामी नेपालीहरू अधिकांश रोजगारी गर्ने पात्रहरू अर्धरोजगारमा बाँचिराखेको छौँ। उनका तलबले उनकै जीवन बाँच्न सकिराखेको छैन, तर नागरिक समाज कहिले बोल्दैन। नागरिक समाज केमा बोलिराखेको छ भन्दाखेरि यो नेपालको इतिहास तपाईँले हेर्नुभयो भने मैले निर्मम शब्द प्रयोग गर्नुपर्ने हुन्छ कि नेपालमा जब जब विदेशीको लगानी सङ्कटमा पर्छ तब तब नागरिक समाज सतहमा देखिन्छ। विदेशीको लगानी भनेको धर्मनिरपेक्षताका सवालमा, संघीयताको सवालमा, अरू कुनै राजनीतिक विचारको आधारमा, कुनै विदेशीले सञ्चालन गरिदिएको अभियानको आधारमा, कुनै विदेशीले खोलिदिएको दलका आधारमा, कुनै विदेशीले जन्माएर हुर्काएर ठुलो बनाएको नेताको भविष्यको आधारमा विदेशीको लगानी जब जब सङ्कटमा पर्छ तब तब यी नागरिक समाजहरू बाहिर देखिन्छ। र लज्जाको विषय के हो भने यी देखिने अनुहारहरू काठमाडौँमै जन्मे पनि लोकन्थली 2 पटक पुग्छ होला, लन्डन 4 पटक पुग्छ। यी देखिने अनुहारहरू न जुम्ला पुगेको हुन्छ न जनकपुर पुगेको हुन्छ, तर जर्मन चाहिँ पुगेको हुन्छ। भनेपछि धर्मनिरपेक्षता, सङ्घीयता विदेशीको आडमा आएको थियो, त्यो नेपालीको चाहना थिएन। यो दलकै घोषणापत्रले बताउँछ। जतिखेर दलले जनताको बीचमा मत लिन गए, यी पात्र जसलाई तपाईँले नेता भन्दै हुनुहुन्छ, यी भनेका त जनप्रतिनिधि हुन्, निधिपति होइनन्। जनप्रतिनिधिले जनताको प्रतिनिधित्व गर्ने हो। जनताको प्रतिनिधित्व गर्ने भनेको के हो भने यी नेताले आफ्नो घोषणापत्रमा जे कुरा जनताले भनेर मत लिएर आएको छ त्योभन्दा 1 इन्च पनि तल र माथि गर्न पाउँदैन। त्यो अवधिभरि त्यो संसद रहुन्जेल। तपाईँले सम्झना छ जतिखेर यो नेपालमा धर्मनिरपेक्षता आयो, जतिखेर राजा हटाइयो, जतिखेर गणतन्त्रको घोषणा भयो, त्यतिखेर कति जनतालाई उहाँहरूले तपाईँले मलाई भोट दिनुहोस् म राजा हटाउँछु भनेको होला? कुनै दस्तावेजमा कहीँ छ? तपाईँले मलाई भोट दिनुहोस् म यो देशलाई संघीयताको नाममा खण्डीकरणमा लान्छु भनेर भनेको होस्? संघीयता र खण्डीकरण फरक फरक कुरा हो। हामी कहाँ क्ल्याप्टोक्रेसी ल्याइयो, डेमोक्रेसी भनियो। हामीलाई खण्डीकरण गरियो, संघीयता भनियो। समृद्धि दिन्छु भन्यो, बेरोजगारी दियो। समानता दिन्छु भन्यो, अपमानित गर्यो। नागरिकलाई अपमान गर्ने, नागरिकलाई ठग्ने, नागरिकलाई ढाँट्ने, नागरिकलाई झुक्क्याउने पनि राजनीति हुन्छ। नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने मान्छेले 10 वर्षमा आफ्नो श्रीमतीलाई राम्रो उपचार गर्ने एउटा अस्पताल पनि बनाउन सकेन। कति झुक्याउन सकेको होला? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। व्यापक रूपमा विरोध भएको, सबै पार्टीले प्रधानमन्त्रीले कु गरे, संविधानमाथि कु गरे, घात गरे, व्यापक विरोध भइरहेको छ। यो बीचमा यो भइरहँदाखेरि प्रधानमन्त्रीको यो कदम गलत होइन भन्नुहुन्छ नि तपाईँ, होइन? मैले 2टा पर्सपेक्टिभले भन्ने गरेको छु। एउटा के भने संविधान भनेको जनताको भूमि, जनताको भावना र जनताको भविष्यलाई हेरेर त्यसको व्याख्या हुनुपर्छ। अरू कानुनहरू अक्षरश व्याख्या हुन्छ, तर संविधानको व्याख्यामा 3टा कुरा लुकेको हुन्छ: जनताको भूमि, जनताको भावना र जनताको भविष्य। यदि यो सरकारलाई उनकै पार्टीले काम गर्न दिएन, उनकै पार्टीले 500 पटक बैठक गर्दाखेरि त्यो बैठकमा कहीँ देश र जनता देखिएन र उनले मलाई काम गर्न पाएन भनेर विघटन गर्छन् भने
त्यो यति ठुलो त्राहिमामको कुरा हुने होइन। समग्रमा संविधान खारिज भएको त छैन नि, संविधानको कुनै धारा खारिज भएको छैन नि। समग्रतामा सोचौँ त संसद विघटन हुनु भनेको सांसदको जागिर गएको हो, तर सांसदलाई क्षेत्रमा जा भनेर रोकेको छैन, राजनीति नगर भनेर भनेको छैन, जनताको आवाज नउठा भनेर रोकेको छैन। के रोकेको छ त? संसदको तल बाहेक अरू के चाहिँ रोकेको छ? यो विघटन ल्याइ यदि भएको हो भने हुन त अदालतले गर्ला। मलाई अदालतमा विश्वास छ कि सर्वोच्च अदालतका सक्षम न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले देश र जनताको पक्षलाई, देश र जनताको भविष्यलाई हेरेर उहाँले फैसला गर्नुहुन्छ। तर सम्झिनुहोस् कि 3 वर्ष संसद चलिराख्दा जनताले के पायो? 3 वर्ष संसद चलिराख्दा 7वटै प्रदेशमा महिलाका मुद्दा, दलितका मुद्दा, जनजातिका मुद्दाहरू कहाँ सम्बोधन भयो? 3 वर्ष संसद चलिराख्दा संसदको कुन चाहिँ नेताले कुन चाहिँ भाषणमा जनतालाई फुड लोन दिनुपर्छ, जनतालाई रोजगारीमा गर्नुपर्छ, जनतालाई चाहिँ यो खालको निशुल्क व्यवस्था गरौँ, जनतालाई यो व्यवस्था गरौँ भने कहिले सम्झिनु भएको छ? यो कोरोनामा नाङ्गो खुट्टा काठमाडौँबाट हिँडेर रोल्पा पुगेको, हिँडेर जनकपुर पुगेका, हिँडेर राजविराज पुगेका छन्। प्रसुति भएका महिलाहरू रक्ताम्य भएर काठमाडौँबाट हिँड्दै घर पुगेका छन्। आज बस ल्याउन सक्ने नेताले त्यो दिन किन ल्याउन सकेन? यसको अर्थ के हो भने नेपालका नेताहरू, नेपालका तपाईले अगुवा भन्ने मान्छेहरू, यिनीहरू जनताका लागि राजनीति गर्दैनन्, जनतासँगै राजनीति गर्छन्। जसरी सांसदहरूले विरोध गरिरहेका छन्, प्रधानमन्त्रीले कु गर्नुभयो भनिरहेका छन्, व्यापक रूपमा चर्का भाषणहरू भइरहेको छ, यो जनताको पक्षमा र देशको हितका लागि होइन, केवल आफ्नो जागिर गयो भन्नका लागि मात्रै हो। बिल्कुल आफ्नो जागिरको लागि। र सोच कति सानो छ भने उनका पद जानु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जानु हो। यसको अर्थ के हो भने ती नेताहरूले त आफ्नो जागिरलाई नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र माने रहेछ नि, ती नेताहरूले आफ्नो पदलाई नै संविधान माने रहेछ नि। उनको पद जानु भनेको संविधान जानु हो त होइन नि। दोस्रो प्रश्न, यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरि नै दियो भने 1 वर्षको जागिर त हो, फेरि जनतामा जानुपर्छ कि पर्दैन? बाँचुन्जेल तिम्रो सांसद भइराख भनेर सर्वोच्चले त भन्दैन होला। अन्तिम फैसला त जनताले नै गर्ने हो, अन्तिम न्याय जनताले नै दिने हो। सर्वोच्चले जिताइदियो र अर्को वर्ष जनताले हराइदियो भने कहाँ पुग्ने होला? तर अब यो 3 वर्षमा यहाँकै भाषा कपी गर्दा 3 वर्षमा नेपाली जनताले के पाए? सबैको प्रश्न यही हो। तर पनि 3 वर्ष अगाडि पनि त जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अत्याधिक विश्वाससहित स्थिर सरकार, सुखी नेपाली, समृद्ध नेपालको नारा पुरा हुन्छ भनेरै बहुमत दिएका थिए। अब यदि जनताको बीचमा जाने हो भने पनि नेतृत्वले अब के एजेन्डा लिएर जनताको बीचमा जाने र के आधारले अब जनताले विश्वास गर्ने? मलाई लाग्छ अबको निर्वाचनमा अधिकांश नेताहरू बेरोजगार हुन्छ अब, किनभने नेपालीहरू मौन छन्, मूर्ख छैनन्। आज हेर्दैछन् नेपालीहरू कि जो व्यक्तिले मञ्चबाट फलानो व्यक्तिले चाहिँ जनताको हितमा काम गरेन, हामी संविधान पालन गर्छु भन्दैछन्, उनकै मञ्चमा कसले भाषण गर्दैछ? दाहालले, खनालले, नेपालले। त्यहाँ कोही महिला छैन, कोही मधेसी छैन, कोही दलित छैन, कोही जनजाति छैन। जसले समानताका लागि भाषण गर्दैछन् उनकै मञ्च समावेशी छैन, समानतामा आधारित छैन। उनको भाषणका 90% शब्दहरू केमा खर्च भइराखेको छ? संविधानमाथि खर्च भइराखेको छ। कुनै भाषणमा तपाईँ सुन्नु भएको छ यो 18वटा लास आयो, यिनका परिवारको मान्छेलाई रोजगारीको ग्यारेन्टी गरौँ भनेर? छैन। तपाईँले कुनै भाषणमा सुन्नु भएको छ यो कोरोनाको अवधिमा हाम्रा नेपालका छोराछोरीहरू विदेशमा छन् श्रमिकको रूपमा, उनको त्यहाँ भिसा सकेको छ, उनको व्यथिति छ, उनको परिवारमा खानाको लागि व्यवस्था छैन, जनताको लागि के गरौँ भनेर आफ्नो कार्यकर्तालाई त्यही मञ्चबाट, त्यही माइकबाट बोलेको कहिले सुन्नु भएको छ? छैन। यसको अर्थ के हो भने 2% नेताको जागिर जोगाइदिन 98% जनताहरू के अरे हाम फालिदिनु पर्ने भयो अरे। यी नेताहरू जनताका लागि काम गर्दैनन्, यी अमुक शक्तिका लागि काम गर्छन्, जुन अमुक शक्तिले देशमा द्वन्द्वलाई नै राजनीतिक खेतीको रूपमा मानेको छ।
हिजोसम्म सबै नेपाली मिलेर बसेको थियो। आज यो नेपालमा नेपाली भेट्न गाह्रो भइसक्यो। कोही दलित भए, कोही जनजाति भए, कोही महिला भए, कोही मधेसी भए। कतिसम्मको घृणित कुरा छ भने कि देशको संविधानले आफ्ना सन्तानलाई अर्थात् आफ्ना नागरिकलाई एउटा शब्दमा प्रयोग गर्नु पर्थ्यो, तर हाम्रो संविधानले के गरेको छ? मधेसी कौमा दलित कौमा जनजाति कौमा यति धेरै कौमा हालेर आफ्नो नागरिकलाई खण्डित गरेको छ। संविधानमा नागरिकको खण्डित परिचय दिने अनि भाषणमा चाहिँ सबै नेपाली एक हुनुपर्छ भन्ने। नेपालको संविधानको लागि 77 जिल्ला नेपाल मात्रै हो। नेपालको संविधानका लागि नेपालका हरेक नागरिक नेपाली मात्रै हो। त्यही भएर यो संविधानमा यदि संशोधन गर्नुपर्छ भने सबभन्दा पहिलो संशोधन गर्नुपर्ने कुरा के हो भने संविधानले नेपालमा नेपाली बाहेक कसैलाई चिन्दैन। मधेसी मान्छेको सांस्कृतिक पहिचान होला, हिन्दू धार्मिक पहिचान होला, तर देशका सवालमा त्यो नेपाली मात्रै हो। संविधानमा खण्डीकरणको व्यवस्था गरेर जनतासँग राजनीति गर्ने, जनताले भिराउने, जनताले द्वन्द्व गराउने, यो राजनीति हो। संविधानको कुरा आउँदा संविधान संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, यो संविधान गलत छ भनेर व्यापक रूपमा आवाज उठाउने मध्ये तराई मधेसबाट नेतृत्व गर्ने राजनीतिक दलहरू बढी देखिनुहुन्छ। जति बेला नेपालको संविधान 2072 बनेको थियो, त्यो घोषणा हुँदाको बखत जो नेतृत्व तहमै हुनुहुन्थ्यो, ताली ठोकेरै संविधान ठिक छ भन्नेहरू प्रत्येक वर्ष संविधान दिवसको दिन असोज 3 गते मनाउँदाको दिन कालो दिन भनेर त्यसलाई मनाउनुहुन्छ। अब त्यो नेतृत्व तहमा ताली बजाउने बाहिर निस्किसकेपछि संविधानको दिनलाई कालो दिन भनेर मनाउनुको कारण चाहिँ के होला? मन्तव्य र गन्तव्य नमिलेपछि मान्छे जे पनि गर्छ। उहाँहरू जुन दिन संविधानलाई कालो दिन मान्नुहुन्छ नि, त्यो एक दिनको तलब पनि छोडा छैन। कमसेकम आजको दिन चाहिँ कालो दिवस हो, आजको तलब चाहिँ म लिन्न भन्न सक्ने हुन्थ्यो नि। तर तपाईँ हिसाब निकाल्नुहोस्, 365 दिनको जागिर चाहिँ ठिक हुने, संसदको तलब चाहिँ सेतो हुने, संसदले दिने स्कर्पियो चाहिँ सेतो हुने, संसद भएर सरुवा बरुवा नियुक्ति गराउन सबै सेतो हुने, छोराछोरीलाई नियुक्ति दिने सेतो हुने, अनि संविधान चाहिँ कालो हुने। यदि संविधान कालो छ भने नैतिक रूपमा उहाँहरूले संसदमा बस्नु हुन्थेन। यदि संसदमा बस्नुभयो भने तपाईँले सम्झना गराउँ, जति पनि व्यक्तिहरू निर्वाचित हुन्छन्, निर्वाचित भएपछि उनीहरूले शपथ ग्रहण गर्छन्। जिल्लामै न्यायाधीशलाई अथवा कोही व्यक्तिको अफिसरको मार्फतमा शपथ ग्रहणमा के भन्ने हुन्छ भने म यो संविधानलाई पालन गर्छु भन्ने हुन्छ। जति पनि संसदभित्र छन् जम्मैले शपथ ग्रहण गरेका छन्। अनि शपथ ग्रहण गर्ने बेला म यो संविधान पालन गर्छु भन्ने, त्यसको भोलिपल्टबाट यसमा यो दिन चाहिँ कालो दिवस हो भन्ने, यो भनेको त दोहोरो गद्दारी हो। देशसँग पनि समुदायसँग पनि यो दोहोरो गद्दारी नै हो। यो अब संविधान मिलेको छैन, संविधान दिवसको दिन जुन मनाइन्छ त्यसलाई कालो दिन भनेर मनाउने तिनै नेतृत्व अहिले प्रधानमन्त्रीले चालेको कदम फेरि संविधानभन्दा विपरीत गए, संविधानको कु गरे भनेर भन्ने के? अब यसलाई कसरी विश्लेषण गर्ने? तपाईँले जुन दलको नाम तर्फ सङ्केत गर्दै हुनुहुन्छ, त्यो दल मेरो नजरमा पोलिटिकल डम्पिङ साइड मात्रै हो। काङ्ग्रेसमा नअटाएका, डुङडुङती गनाएका, एमालेमा नअटाएका, भविष्य नदेखेका, राप्रपाबाट खेदिएका, 17,000 नेपाली मारेर दल बदलेर दायित्व बदलिन्छ भनेर धोती कुर्ता लाएर उता छिरेका यस्ता पात्रहरू जो आफ्नो पूर्व क्रमप्रति इमान्दार नरहेका व्यक्तिहरू एकै ठाउँमा पोलिटिकल डम्पिङ साइडको रूपमा आएका छन्। इनका न स्कुलिङ मिल्छ, इनका न धार मिल्छ, इनका न धारणा मिल्छ, इनका न धरातल मिल्छ। प्रारम्भिक कालदेखि तपाईँ हेर्नुभयो भने गजेन्द्र नारायण सिंहले कहिले पनि घृणाको राजनीति गर्नु भएन। मधेसको अधिकार दिलाउँदा गैर मधेसीलाई गाली दिनुहुन्न भन्नुहुन्थ्यो उहाँ। गजेन्द्र नारायण सिंह अनसन बस्नुहुन्थ्यो, पिटाइ खानुहुन्थ्यो, तर कुनै पनि पहाडी समुदायलाई गाली गर्नुहुन्थेन। तर यी उत्तेजक नेताले के गरे भने मधेसबाट पहाडीलाई लखेट्नुपर्छ भनेर थुप्रै पहाडीहरूलाई मधेसबाट लखेटेर पठाए, घृणाको राजनीति गरे। 117वटा लास खसाए मधेसमा, मधेसी मूलकै मान्छेको कुरा गर्दैछु म। त्यो लास बापत 71वटा मन्त्रालय पाए, 71वटा मन्त्रालय चलाए, तर गतिलो एउटा अस्पताल खोल्न सकेन, एउटा विश्वविद्यालय खोल्न सकेन, एउटा कुनै काम
जे मधेसका नेताले शिर ठाडो पारेर बोल्न सकोस् कि मेरो पार्टी सरकारमा हुँदा मैले यो चाहिँ काम गरेँ भनेर एउटा पनि काम छैन। काम चाहिँ के छ भने काङ्ग्रेसको विरोध गर्ने, मत जम्मा गर्ने, काङ्ग्रेसलाई नै बुझाउने, 2-4 मन्त्रालय थाप्ने, एमाले मधेस विरोधी हो भन्ने, मत जम्मा गर्ने, जितेको भोलिपल्ट लिखित समर्थन दिने वा 17 महिना सरकारमा बस्ने। यी सब राजनीतिक बिचौलिया हुन्। यिनले न देशलाई हित गर्न सक्छ न मधेसलाई हित गर्न सक्छ। मधेसमा राजनीति गर्नेहरूले मधेसी जनतालाई प्रयोग गर्ने, आफू सत्तामा पुगिसकेपछि त्यही माग लिएर राजनीतिक प्रपञ्च आफ्नो पुरा भइसकेपछि मधेसकै जनतालाई लात हाल्ने काम भइरहेको छ, गरिरहेका छन् यहाँले भन्नुहुन्छ। यो सत्य हो? यो सबै दलले गर्छ। जस्तै सिङ्गो मधेसबाट मधेसी दलले पाउने मत भनेको 10% हो भनेपछि 90% मत कहाँ जान्छ? जसले बढी मत लिन्छ त्यो दल मधेसप्रति बढी जिम्मेवार हुनुपर्ने होइन? सिङ्गो मधेसबाट जम्मा मधेसी दलले पाउने भनेको 10 देखि 12% हो। तर यहाँ दृष्टिदोष कहाँ छ भने बाबुराम के अरे प्रचण्डजीले के कुरा बोल्नुभयो भने नेकपाको कुरा हुने, देउबाजीले के कुरा बोल्नुभयो भने काङ्ग्रेसका कुरा हुने, कमल थापाजीले बोल्दा राप्रपाको कुरा हुने, तर मोहन ठाकुरले बोल्दा मधेसको कुरा हुन्छ? होइन, जसपाको कुरा हुन्छ। त्यो राजेन्द्र महतो, मोहन ठाकुर, उपेन्द्र यादव मधेसको प्रतिनिधित्व गर्दैन, जसपाको प्रतिनिधित्व गर्छ। हामीले जुन उनलाई सिङ्गो मधेसकै प्रतिनिधित्व गर्छ भन्नुहुन्छ नि, त्यो हाम्रो दृष्टिदोष हो। ती आफ्ना दलका प्रतिनिधित्व गर्छन्। सीके राउतले जनमत पार्टीको प्रतिनिधित्व गर्छ, मधेसको गर्दैन। त्यही भएर हामीले पनि के गरेको छौँ भने उनलाई यति नै ठुलो स्पेस दिएको छौँ कि यी रिसाए मधेस रिसाउँछ भन्ने सोच्छौँ। यहाँ प्राज्ञिक रूपबाट पनि गल्ती भएको छ। त्यो के भने मधेसका नागरिकलाई राज्यसँग जोड्ने हो, तर हामीले के गर्यौँ? दलसँग जोड्यौँ। राज्यलाई मधेसलाई के दिनु पर्यो भने दल खोज्यो, माध्यम खोज्यो। मधेसको जनतालाई राज्यसँग के लिनु छ भने उनले पनि दल खोज्यो। यो बिचौलियाको राजनीति जुन मधेसमा हुँदै आयो, यसले मधेसको नागरिक र राज्यसँगको दूरी निर्माण गरिदियो। यो दूरी घृणामा गयो, घृणा विद्रोहमा गयो, विद्रोह हिंसामा गयो। अब त्यसलाई फेरि सुधार्नुपर्छ, नागरिक राज्यसँग जोड्ने हो। डाक्टर साहब, तपाईँ एउटा तराईको मान्छे, मधेसीको छोरा, मधेसीको नेतृत्व गर्नुपर्ने, तर तपाईँ मधेसी दलहरूकै विरोध गर्नुहुन्छ किन? म विरोध गर्दिनँ, म सत्य कुरा भन्छु। उहाँलाई विरोध लाग्दै होला। मेरो बुझाइ के छ भने चाहे मधेसीको छोरो होस्, चाहे पहाडीको होस्, चाहे दुध पोखरेल होस् या पानी पोखरेल होस्, देशको सन्तान हो, म नेपालको सन्तान हो र मलाई 77 जिल्ला प्यारो छ। र हरेक मधेसीलाई म आग्रह गर्छु, हरेक पहाडीलाई, हरेक हिमालीलाई आग्रह गर्छु कि सिङ्गो देशलाई नै घर बनाऊ, 77 जिल्ला आफ्नो ठान, हरेक नेपालीलाई परिवारको सदस्य बनाऊ र देश समृद्ध गरौँ। र देश समृद्ध हुनको लागि हरेक नेपाली एउटै परिवारको सदस्य हो भन्ने भाव नहुन्जेल यो सम्भव छैन। मेरो बुझाइ चाहिँ के हो भने मधेस केन्द्रित दलहरू अरू दलभन्दा बढी निकृष्ट भए। काङ्ग्रेस गलत हो, एमाले गलत हो, माओवादी गलत हो भनेर मधेसमा भन्यो। त्यतिखेर मधेसमा काम गरे बापत 10% कमिसन हुन्थ्यो ठेदारहरूको, हाकिम साहबहरूको। जब मधेस केन्द्रित दलकै सरकार बन्यो यो कमिसन बढेर 80% गयो। एउटा काम गराउन 80% आफ्नै समुदायको, आफ्नै दलको नेताले घुस खुवाउनु पर्ने स्थिति भयो। अनि मधेसका लागि आएको बजेट भ्रष्टाचार गर्नु मधेसवाद हो? मधेसका लागि आएको शिक्षाको योजना, छात्रवृत्तिको योजनाहरू त्यो भ्रष्टाचार गर्नु मधेसवाद हो? 4000 नेपालीमा पाउने साइकल 14,000 को बिल बनाएर बेटी पढाओ बेटी बचाओ भनेर कार्यक्रम गर्नु मधेसवाद हो? 900 मा पाउने गोल्ड स्टार जुत्ता 4000 को बिल बनाएर खानु त्यो मधेसवाद हो? के हो मधेसवाद? जनता लुट्नु मधेसवाद हो? जातीय राजनीति गर्नु मधेसवाद हो? कि मधेसीलाई पार्टीसँग घृणा फैलाउनु मधेसवाद हो? यिनीहरू मधेसवादी होइनन्, बिल्कुलै होइनन्। यिनीहरू भनेका अवसरका लागि बाँचेका हो। तपाईले म थप उदाहरण बताउँछु दुईटा। एउटा के भने मधेस केन्द्रित दलले नेपालमा, काठमाडौँमा, देशका अन्य भूभागमा लामो समय सङ्घर्ष गर्यो। के भनेर गर्यो भने हामीलाई राज्यले ठाउँ दिएन,
समावेशी बनाइदिएन, जनघनत्वको आधारमा हामीलाई राज्यका निकायमा नियुक्ति गरिदिएन। समावेशीको नारा थियो नि। तर मधेसभित्रै मधेसी दलकै सरकार बन्दा मधेसमै रहेका एकजना पहाडीलाई उनीहरूलाई ठाउँ दिएन। के मधेस भनेको जनकपुर हो, ढल्केबर होइन? मधेस भनेको वीरगञ्ज हो, हाम्रो सिमरा होइन? मलङमा हो, लालबन्दी र हरिवनहरू होइन? 40% पहाडी छ मधेसमा, यो 8वटा जिल्लामा। त्यो 40% त्यहीँको पहाडी जसको मत लिएर मधेसी दलहरू यहाँसम्म आएको छ, एउटा ठाउँमा राख्नु पर्दैन थियो? एउटा ठाउँ दिएको छ। राज्यले विभेद गर्यो भनेर क्रान्ति गर्ने, आफूले सरकार बनाउँदा फेरि विभेद गर्ने, यो गलत हो। अर्को कुरा म तपाईँले भन्छु, 62-63 मा मधेसका जिल्लाहरूबाट पहाडी समुदायको मान्छेलाई उनको धन र धर्म लुटेर पठाइयो। करोडौँको जग्गा हजारौँमा किने, लाखौँमा किने। जनकपुरमा अन्डा बेच्दै गरेको, फलफुल बेच्दै गरेको, तरकारी बेच्दै गरेको, चाउचाउको पसल खोलेको पहाडीहरू हाम्रो शोषक थिएन। हाम्रो लडाइँ राज्यसँग थियो। तर त्यहाँ किराना पसल चलाउने, होटल चलाउने, बन्द व्यवसाय गरेर बस्ने पहाडीहरूलाई यिनीहरूले हत्या गरे, बलात्कार गरे, लुटेर भगाए, धपाए, रातारात घर छोड्न बाध्य गरे। अब सरकार बनिसक्यो, गणतन्त्र आइसक्यो, उनलाई क्षतिपूर्ति दिनु पर्दैन? प्रदेशको सरकारले उनलाई बोलाउनु पर्दैन? उनको जग्गाहरू फिर्ता गरिदिनु पर्दैन? गुन्डा राज्य हो। आफ्नै देशमा आफ्नै नागरिकहरू त्राहिमाम भएर भाग्नुपर्ने? मधेसबाट पहाडी लखेट्ने, पहाडबाट मधेसी लखेट्ने, यो हो लोकतन्त्र? यो हो गणतन्त्र? काठमाडौँको माइती घर मण्डलामा उफ्रिएर, पुतली सडकमा उफ्रिएर के भन्छन्, तराईका जनताले यो पाएनन्, मधेसीलाई यस्तो भयो, मधेसीको क्षेत्राधिकार भएन भनेर नेतृत्व तहमा जो पुगेका हुन्छन्, माग पुरा गर्नेहरू काठमाडौँको विभिन्न ठाउँहरूमा बसेर भाषण गर्छन्। तर त्यस्तो किसिमको काठमाडौँमा बसेर त्यो तराईको दूरदराजको समस्या नहेरिकन आफ्नो सुख शहरमा बसेर भाषण गरिरहने त्यही नेतृत्वलाई चुनावमा जितेर पठाउने जनता पनि त। मैले तपाईँको कार्यक्रमको सुरुमै भने कि आस्थाभन्दा व्यवस्था अगाडि बढिसकेको छ। नेताले देश लुट्दो रहेछ, मतदाताले नेता लुट्दो रहेछ। यिनले पनि भोट किन्नुपर्ने स्थिति बनाए, यिनले नै बनाए। जनताले के सोचे भने मेरो नेता जितेर गएपछि म आउँदैन, पैसा कमाउँछ, भ्रष्टाचार गर्छ, यिनीसँग पैसा छ, सिद्धान्त छैन, यिनीसँग इमान छैन, यिनीसँग पैसा मात्रै छ, जे छ त्यही ले भन्छ। अहिले त स्थिति कस्तो भयो भने मधेसमा संसदमा राम्ररी हार्नको लागि पनि 3-4 करोड खर्च हुँदो रहेछ कि मान्छे सम्झोस् फलानु हारेको थियो भनेर। त्यो निर्माण कसले गरे? यही नेताले गरे। यिनले आफ्नो हैसियत बढाए, औकात सिद्ध्याए, यिनका सामाजिक स्वीकृति गुम्यो। नैतिक रूपबाट जनतालाई सम्झाउन सक्ने धरातलबाट यिनीहरू चुकिसके। 17 महिना केपी ओलीकै सरकारमा बसेका पात्रले 17 महिनामा 7वटा काम मधेसका लागि नगरिसकेपछि अब चाहिँ केपी ओलीको सरकार गलत हो भनेर नैतिकताको कुन धरातलमा उभिएर बोल्छन्? आफू प्रधानमन्त्री उप प्रधानमन्त्री भइराख्दा गौर घटनामा मारिएका 100औं लासहरूले न्याय पाउनुपर्छ भनेर किन पहल गर्दिएनन्? जनताले जवाब माग्दैन? ती 117वटा लास र तिनका परिवारलाई न्याय चाहिँदैन? लोकतन्त्र भनेको लुटतन्त्र हो। कति ठग्ने, कहिलेसम्म ठग्ने? अब जनता नयाँ नयाँ शीर्षकमा ठगिनेवाला छैन। अहिले जसरी विरोध भइरहेको छ, यो विरोधमा तराई मधेसका दलहरू पनि कतै कतै काहीँ विभाजित भएको देखिन्छ। कहिले यो पनि सुनिन्छ नेपाली काङ्ग्रेससँग केही साँठगाँठ छ भन्ने सुनिन्छ, कहिले के सुनिन्छ भने होइन निर्वाचनमा जाने तयारी गर्दैछ, फेरि कहिले के सुनिन्छ पुनर्स्थापना आउनुपर्छ भन्ने पनि सुनिन्छ। यो तीनतिरको ढुलमुलेले फेरि पनि केही खिचडी पाक्छ कि भन्ने नीति छ। कमरेड प्रचण्डले चाहिँ म पदप्रति आसक्त छैन भनेर पटक पटक भाषण दिनुहुन्छ, तर केपी ओली सरकारको विरुद्धमा उहाँले अविश्वास प्रस्ताव दर्ता गर्दाखेरि प्रधानमन्त्रीमा आफ्नै नाम राखेर दर्ता गराउनु भएको छ।
वामदेवजीले चाहिँ म पद चाहिँदैन मलाई, म पदप्रति आसक्त छैन भनिराख्दा त्यही दिन त्यही मितिमा त्यही सँगसँगै के भन्नुभएको छ भने मलाई 2टा गुटमध्ये जसले अध्यक्ष मान्छ म त्यसको लागि काम गर्छु भन्नुभएको छ। अस्ति प्रचण्डजीले माधव नेपालजीहरू देउबाजी कहाँ पुग्नुभयो र के भन्नुभयो भने अब तपाईँले हामीले प्रधानमन्त्री मान्छौँ आउनुहोस् भन्नुभयो। यी नेताहरू आपसमा कुरा गर्दा अर्को समूहसँग कुरा गर्दाखेरि कहीँ देश र जनता हुँदैन, पद मात्रै हुन्छ, पैसा मात्रै हुन्छ, परिवार मात्रै हुन्छ। त्यही सिकेका छन् उनीहरूले पनि। उनलाई पनि के लाग्छ भने कहीँ संसद पुनर्स्थापना भयो र प्रचण्ड प्रधानमन्त्री भयो भने मलाई त ठाउँ दिँदैन होला, अनि एउटा ग्रुप बथान बनाएर प्रचण्डको पाउँ पूजा गर्दै हिँड्छ। त्यही पार्टीभित्र अर्कोले के भन्छ भने होइन अब चाहिँ देउबाजी प्रधानमन्त्री बन्ने सङ्केत छ, उनी प्रधानमन्त्री भयो भने हाम्रो पार्टीले पनि ठाउँ पाउनुपर्छ। अनि एउटा ग्रुप चाहिँ देउबाजीको खुट्टा कहाँ छ त्यहाँ त धुँदै हिँड्छ। अर्को ग्रुपले चाहिँ यो संसद पुनर्स्थापना हुँदैन, निर्वाचनै हुन्छ, ओली गुट चाहिँ मजाले जितेर आउँछ है भने फिल गरेछ। उनले चाहिँ कसरी हुन्छ यही सरकारलाई सघाइराख्न भने लागिराखेका छन्। उनको यो राजनीति विचलन प्रष्ट सङ्केत के हो भने यिनीहरू स्वचालित नेता होइनन्, परिचालित हुन्। स्पष्ट रूपमा भन्नुपर्दा परिचालित हुन्। त्यही देखियो। अबको निकासको बाटोमा हेर्दा नेकपामा पनि त्यही देखिन्छ, काङ्ग्रेसमा पनि त्यही देखिन्छ, अरू साना दलहरूमा पनि त्यही देखिन्छ होइन। यति धेरै पार्टी बने, यति धेरै दलहरू भए, यति धेरै दर्ता भइरहेको छन्, तर यहाँकै भाषामा भन्ने हो भने यहाँले कहिले पनि यहाँ एउटा दल छैन है, के छ गुट र उपगुट छ भन्नुहुन्छ होइन। सबैभन्दा धेरै खर्च मुलुकको बजेट केमा हुन्छ भन्दा हाम्रो यही चुनाव, नेतृत्व तह, नेतालाई जिताउने, प्रधानमन्त्री यावत कुराहरूमा खर्च हुन्छ। यो बीचमा आइरहँदा यस्ता किसिमका कुरा भइरहँदा अब नेतृत्व परिवर्तनको आवश्यकता महसुस भयो भनेर युवा पुस्तामा अलिकति पनि त्यो सोचको विकास हुन नसक्नुको कारण के हो? तपाईँले भनेको जस्तो सोच हुनको लागि पार्टीमा कार्यकर्ता हुनुपर्थ्यो, तर नेताले कार्यकर्ता बनाउनुको साटो राजनीतिक दासहरू बनाए, राजनीतिक गुलामहरू बनाए। नेकपाकै कुरा गरौँ, कार्यकर्ता त छन् नि होइन र? छैन। कार्यकर्ता भइदिएको भए, एकजना पनि जिउँदो कार्यकर्ता भइदिएको भए त्यो कार्यकर्ताले सडकमा जनता आउनुभन्दा पहिला आफ्नो पार्टीका साथीहरूलाई जम्मा गरेर केपी ओलीजीकोमा पुग्थ्यो र भन्थ्यो कि तपाईँ संरचनागत रङ्गभेद बन्द गर्नुहोस्। त्यो गुट माधवजी कहाँ पुग्थ्यो र भन्थ्यो कि राजाको खुट्टासम्मै पैसा पुग्ने गरी ढोगेर तपाईँले चढाउनु भएको थियो, अब व्यक्तिगत राजनीति बन्द गरौँ, अब तपाईँले जनताका लागि बोल्नुहोस्, देशका लागि बोल्नुहोस् भन्थ्यो। त्यो जिउँदो कार्यकर्ता भएको भए प्रचण्डजी कहाँ पुग्थ्यो खुमलटार र के भन्थ्यो भने तपाईँको परिवारका 12जना मान्छे धेरै सक्षम छन्, ठुल्ठुलो पदमा छन्, आज रिजाइन गरौँ, अब त्यो ठाउँमा शहीद परिवारको मान्छेलाई पठाउँ र अब तपाईँ पदका लागि होइन देशका लागि राजनीति गर्नुहोस् भनेर यिनलाई यिनकै घरमा थुन्थ्यो। किनभने नेता असफल हुँदा व्यक्ति मात्र असफल हुँदैन, सिङ्गो दल असफल हुन्छ। दल असफल भयो भने व्यवस्था असफल हुन्छ, व्यवस्था असफल भयो भने यिनका सिङ्गै परिवार सिद्धिन्छ। यिनका परिवार भनेको नेता, कार्यकर्ता, मतदाता सबै सिद्धिन्छ। त्यही भएर तपाईँले यो 3 वर्षमा कुनै दिन तपाईँ सुन्नुभएको छैन होला कि पार्टीभित्रको बौद्धिक वर्गले माधव नेपालजीलाई उनकै घरमा घेर्यो। पार्टीका युवा नेता, महिला नेताहरू प्रचण्डजीलाई उनकै घरमा घेरेर सोध्यो कि तपाईँले परिवारवादभन्दा माथि कहिले उठ्ने, नेपोटिजमभन्दा माथि कहिले उठ्ने, कति पैसा भयो भने पुग्छ तपाईँहरूलाई, कतिचोटि प्रधानमन्त्री भयो भने पुग्छ तपाईँलाई, कहिले सोधेको सुन्नु भएको छैन। यी भनेका राजनीतिक दास हुन्। टाउकोमा झगडा भयो भने यिनीहरू खुट्टासम्म झगडा गर्दै आउँछन्। त्यही भएर पार्टीभित्र जिउँदो अहिलेको नेकपाको विवाद पनि झगडा टाउकोमा थियो, झर्दै खुट्टासम्म पुगेको हो। सैद्धान्तिक विवाद होइन यो। सैद्धान्तिक विवाद नभएका कारणले यो एकतासम्म पुग्दैन। यो विशुद्ध रूपमा टेबल मुनिका झगडा हुन्। मेरो मान्छे भएन, मैले भनेको मान्छेको नियुक्ति भएन, मलाई मान भएन, मैले भनेअनुसारको सरकारले काम गरिदिएन, मेरो मान्छेलाई ठेक्का दिएन,
विशुद्ध नेताहरूको व्यक्तिगत आम्दानी र वंशवाद भन्दा माथि यो छलफलको विषय नै होइन यिनीहरूको झगडा। अब मधेसी जनताले यो अधिकार पाएनन्, मधेसी जनताले यस्तो पाए, राज्यको नेतृत्व तहमा सबै पहाडियाहरू भए, मधेसीलाई खर्लप्पै छेके, हाम्रामा कुरा भएनन् भनेर जसले मधेसको नेतृत्व गरेर संसदमा माग उठाउँछ अथवा भाषण गर्छ उसैले नै मधेसी र पहाडीहरूबीच विखण्डन ल्याएको छ भनेर भने म सही हुन्छु या गलत हुन्छ? हेर्नुहोस्, जसले रङभेद गर्छ सही विखण्डनकारी त्यो हो। जो रङभेदका विरुद्धमा बोल्छ त्यो विखण्डनकारी होइन। राज्य, म सरकारको दोष दिन्न, राज्यले संरचनागत रङभेद गरेपछि त्यसका विरुद्धमा मान्छेहरू बोल्नु स्वाभाविक हो। तर राज्यले संरचनागत रङभेद गरिराख्दा त्यसबाट नाफा कहाँ लिन सकिन्छ भनेर एउटा तबकाले त्यसमा काम गरेको छ, जसलाई तपाईँले मधेसी नेता भन्नुहुन्छ। मधेसी नेताहरू मन्त्री भइराख्दा उनका पिए पहाडी हुनुपर्ने, उनका ठेकदार पार्टनर पहाडी हुनुपर्ने, उनले दिने अवसरहरू पहाडीलाई दिने, मधेसी मन्त्री हुँदा उनले राजदूत पहाडी बनाउने, मधेसी मन्त्री हुँदा उनले चाहिँ दिनुपर्ने नियुक्तिहरूमा खोजी खोजी सुटकेसवालालाई खोजी खोजी पहाडी समुदायलाई दिने, अनि अरूलाई चाहिँ यो मधेसी विरोधी काम गर्यो भन्ने नैतिक आधार कमसेकम यी 71 जना मधेसी मन्त्रीसँग छैन। मैले यो क्वेसन यहाँलाई किन पनि गरेँ भने कतिपय कुराहरू तराईको मान्छेहरूलाई पनि थाहा हुँदैन, पहाडियालाई पनि थाहा हुँदैन। मतभेद के छ, मतान्तर के छ भने त्यो मतान्तरको खाडल देखाउने काम काठमाडौँको विभिन्न ठाउँहरूमा भाषण गरेर त्यो मान्छेलाई भ्रम सिर्ने काम त मधेसी नेतृत्वहरूबाटै हुन्छ नि, होइन? राज्य आन्तरिक रूपबाट यति कमजोर छ कि सिंहदरबारभित्र पनि कुकुर व्यवस्थापन गर्न नसकेर 2 वर्ष पहिला बजेट निकासा गरेको थियो। राज्य बलियो छैन। हामी कहाँ नागरिक स्तरमा मतभेद छैन, मनभेद मात्रै छ। प्रश्न हुनुहोस् है, नागरिक स्तरमा मतभेद छैन, मनभेद छ। मधेसीका समस्या, दलितका समस्या, महिलाका समस्या, जनजातिका समस्या यी विशुद्ध सामाजिक समस्या हो, यो राजनीतिक समस्या होइन। सामाजिक समस्याको राजनीतिक समाधान हामीले जब जब खोज्छौँ तब तब रक्तपात हुन्छ। मधेसको समस्या बिल्कुल सामाजिक समस्या हो र यसको समाधान चेतनाको तहसँगै, पहाडी होस् या मधेसी होस्, नागरिकको चेतनाको तह सँगसँगै यो समस्या समाधान हुने हो। मधेसको समस्याको राजनीतिक समाधान जब जब मधेसी दलले खोजोस्, राज्यले खोजोस्, अरूले खोजोस्, त्यो रक्तपात हुन्छ, व्यक्तिको बलि प्रदान हुन्छ, समाधान हुँदैन समस्या। किनभने सामाजिक समस्याको राजनीतिक समाधान सम्भव छैन। संविधान बनाउँदाका बखत दफा र ठेली परिरहँदा जसरी विरोध हुन्छ, संविधानले नै अन्याय गर्यो हामीलाई, यो संविधान आएपछि नै धेरै विरोध भयो भनेर भनिरहँदा संविधानमा के त्यस्तो प्रावधान छ जसले लिखित रूपमै मधेसीहरूलाई अथवा मधेसी जनजातिहरूलाई साँच्चीकै बाइस गरेको छ? मलाई लाग्छ मधेसका थुप्रै सांसदहरूले एक सरो संविधान पढेको पनि छैन होला। व्याख्या त पढेको कुरा हो। राजनीतिले कहिले पनि घृणा सिकाउँदैन, द्वेष सिकाउँदैन, दुश्मनी सिकाउँदैन, बदला लिन सिकाउँदैन। राजधर्म भनेको समभावमा आधारित हुन्छ। मधेसका लागि राजनीति गर्नेले पहाडलाई गाली गर्न सक्दैन यदि उन नेता हो भने। त्यही भएर नेपालमा लिडर छैन, डिलर मात्रै छ। यो डिलरले यो देशलाई गृहयुद्धमा लान्छ। तपाईँ ढुक्क हुनुहोस्, यदि नेपालका बुद्धिजीवीहरू, नेपालका नेताहरू, यति सानो मुलुकमा रहेका 241वटा एनजिओहरूले यही बाटोबाट हिँड्दै गयो भने यो देश अबको 3 वर्षमा गृहयुद्ध हुन्छ। एउटा जातले अर्को जातलाई हान्छ, एउटा वर्गले अर्को वर्गलाई मार्छ। यो देशमा बन्दुक र बिस्कुट एक साथ विदेशीले ल्याउँछ। तपाईँ हेर्दै जानुहोस्। अब नेकपाको यो विवादकै बीचमा पनि धेरै जनमानसले तीव्र इच्छाका साथ हेरिरहेका छन् तत्कालीन अवस्थामा यसको निकास के होला त भनेर। सधैँभरि सडक विरोधै गरेर, सडकमा नारै लगाएर, भाषणै गरेर मात्रै समस्याको समाधान त नहोला। तत्कालीन अवस्थामा चाहिँ यता मुद्दा विचाराधीन छ। निर्वाचन आयोगले तिमीहरू पार्टी फुटेका छैनौ है, तिमीहरू एक छौ भनेको छ। अब यिनीहरू यस्तो अवस्थामा
पुगिसके कि अब यिनीहरू कहिले पनि यिनीहरू एकले अर्काको मुख हेर्लान् भन्ने अवस्था छैन। यो तत्कालीन अवस्थामा यसको अस्थायी रूपमा भए पनि समाधानको आवश्यकता देखिएको छ। यसका आधारहरू के देख्नुहुन्छ? बहुत सहज आधार छ। एकजना व्यक्ति जो कुनै पदमा पुगिसकेको छ उसले राजीनामा दिने, नयाँ पुस्तालाई मौका दिने। बहुत सहज आधार छ कि एउटा निश्चित पदमा पुगेका, निश्चित उमेर भइसकेका व्यक्तिहरू अहिलेको पुस्ता तयार छ डाक्टर साहब नयाँ पुस्तालाई जिम्मेवारी दिन? त्यसका लागि दिन भन्दा पनि लिन सक्ने क्षमता भएको व्यक्ति हुनुपर्छ र त्यसका लागि कार्यकर्ता हुनुपर्छ। राजनीतिक दासले सक्दैन, राजनीतिक गुलामले सक्दैन। त्यसका लागि जिउँदो कार्यकर्ता हुनुपर्छ, जुन नेपालमा छैन। भनेपछि त यसको अप्सनै भएन समाधानको। अप्सन मैले यहाँलाई भने कि यो दलभित्रको द्वन्द्व देशभित्रको द्वन्द्वमा परिणत हुन्छ, देशभित्रको द्वन्द्व गृहयुद्धमा परिणत हुन्छ। यो देशसँग अब जम्मा 4वटा बाटो छ हामीसँग। पहिलो बाटो नेताको सबै कुकर्मलाई स्वीकार्दै देशलाई विदेशीले भने जस्तै जातीय राज्यमा लाने। 13वटा 14वटा देश राज्य बनाउँछु भन्छ नि उनीहरू, नेताहरूको मुखबाट बोल्न लाउँछ नि, देशलाई जातीय राज्यमा लाने। र त्यतिखेर के हुन्छ भने एउटा विदेशीले 2 करोडको गाडी चढेर नेपालीको घरमा छिर्छ, उनले 15 रुपियाँको बिस्कुट दिन्छ र 2 लाखको बन्दुक दिएर जान्छ। त्यसपछिको घटना त्यो हुन्छ। दोस्रो, सिर्पेस सहितको गणतन्त्रमा प्रवेश गर्ने, अर्थात् राजालाई फर्काउने, अभिभावकको रूपमा राख्ने र राष्ट्रिय सभालाई प्राज्ञिक सभामा परिणत गर्ने, प्रदेश सभा खारिज गर्ने, प्रतिनिधि सभा 100% दलीय निर्वाचनमा जाने, स्थानीय तह गैरदलीय बनाउने, क्राउन रिपब्लिकमा जाने। तेस्रो बाटो सेनालाई गुहार्ने। सेनाले यो देशमा चरित्रहीन, आचरणहीन, बेइमान पात्रहरू, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे लिडरसिपमा होस्, चाहे मिडियामा होस्, तिनीहरूलाई अनुशासित बनाउँछ, दण्डित गर्छ र अनुशासित व्यवस्था भइसकेपछि नागरिकलाई फिर्ता गर्छ। 10 वर्ष 15 वर्ष सेनालाई मौका दिने तेस्रो तरिका। चौथो तरिका भनेको यो देशलाई, संहितालाई आत्मनिर्णयको अधिकार दिँदै विखण्डनतर्फ जाने। किनभने हामी कहाँ नागरिकले हाम्रा लागि राजनीति कहिले पनि गरिदिएको छैन। नेताहरूले यो देश रक्तरञ्जित बाटोमा हिँडिसकेको छ। अझ पनि हामी नेपालीहरू एकजुट भएर नेतालाई जवाब दिन सकेनौँ भने हाम्रो अरू नयाँ पुस्तालाई, हामी पछिको पुस्तालाई अखण्ड नेपाल दिन सक्दैनौँ। नेकपाको यो विवाद आइरहँदाखेरि जसरी फुटेको छ, यो फुट्नु आन्तरिक समस्या नमिलेकै कारणले, विवादका कारणले फुटेका हुन् या यो फुट्नुमा पनि बाह्य शक्तिको हात छ? सैद्धान्तिक विषय भइदिएको भए विवाद छँदै थिएन। टेबुल मुनिका स्वार्थहरू छन्, त्यो मलाई थाहा हुने कुरै भएन। तर ढुक्क हुनुहोस्, यी नेताहरू देशका लागि लडिराखेका छैनन्, जनताका लागि लडिराखेका छैनन्। तर जनताको चेतनामा पनि त केही परिवर्तन हुनुपर्ने आवश्यकता देखिएको हो नि। बारम्बार रूपमा धोका खाँदै पनि हामी त्यही नेतृत्वलाई जिताइदिन्छौँ। हाम्रो पनि त कमजोरी छ नि। हामीले सरकारलाई बलियो बनाउने क्रममा राज्यलाई कमजोर बनाइराखेको हुन्छौँ। यो देशमा यदि न्यायालय सक्षम भएको भए, आज तपाईँ जसको हातमा माइक हेर्दै हुनुहुन्छ उनको हातमा हतकडी हुन्थ्यो होला। न्यायालय सक्षम भइदिएको भए, नेपालका मिडिया सक्षम भइदिएको भए, खराब विचारलाई, खराब नेतृत्वलाई, खराब राजनीतिलाई ठाउँ नदिएर उनलाई हतोत्साहित गर्दै जान्थ्यो होला। यदि यो देशमा एनजिओ आइएनजिओको प्रभाव नभइदिएको भए यहाँ दायित्वको कुरा हुन्थ्यो अधिकार भन्दा पनि। तर हामी कहाँ के छ? अधिकारको कुरा हुन्छ, दायित्वको हुँदैन। मेरो देशप्रति के दायित्व छ, मेरो मातृभूमिप्रति के दायित्व छ? तपाईँ मलाई भन्नु, जुम्लामा ढुङ्गै ढुङ्गा भएको खेत खन्दै गरेको खस मधेसीको शोषक हो? होइन नि। के हरेक मधेसी नेपाल बाहिरबाट आएका हुन्? जतिखेर नेपाल थिएन त्यतिखेर गौतम बुद्ध थिए, जनक थिए, विराट सम्राट थिए, राजा थिए भनेपछि जनता पनि थियो होला नि। जनता बिना पनि राजा हुन्छ। अनि राजा जनकलाई विभूति मान्ने, अनि जनकपुरमै त्यही छेउमा मेरो घर भएपछि मलाई चाहिँ शङ्का गर्ने, गौतम बुद्धलाई चाहिँ देशका विभूति मान्ने, अनि उनकै प्रजा थारू समुदायलाई चाहिँ यो नेपालको हो कि होइन भने छलफल गर्ने,
त्यही भएर तीनटा समस्या छ, स्ट्रक्चरल रेसिज्म, फङ्सनल बायसनेस र तेस्रो पक्षीय प्राज्ञिक चिन्तन। यो देशलाई क्यान्सर जस्तो बनाइदिएको छ यो पक्षीय प्राज्ञिक चिन्तन, जसले जहिले पनि आरक्षणको पक्षमा जान्छ। आरक्षण दीर्घरोग हो, आरक्षणले संरचनाले कमजोर बनाउँछ, आरक्षणले आरक्षित समुदायलाई आत्मग्लानी दिन्छ। त्यही भएर आरक्षण भन्दा पनि सबलीकरणमा जानु पर्थ्यो, तर हामीले त्यो बाटो रोजेनौँ। हामीले काठको घरलाई डढाएर खरानी बेच्नुपर्छ भनेर बाटोमा लाग्यौँ, त्यसको परिणाम भोग्दैछौँ, अझै बाँकी छ। यो स्वर्ग जस्तो सुन्दर मुलुकमा दानवहरूलाई राजा बनाइदिएर, दानवहरूलाई शासक बनाइदिएर हामी नागरिकहरू एकले अर्कासँग डराउने स्थिति निर्माण भइसक्यो। एउटा समुदाय अर्को समुदायसँग डर मान्न थालिसकेको छ। उनका धन र धर्म दुवै असुरक्षित हुँदै गएका छन्। त्यही भएर देशलाई गृहयुद्धको बाटोमा जान नदिने हो भने आजकै मितिबाट हरेक नेपालीले छातीमा हात राखेर देशका पक्षमा जो छ त्यो मेरो पक्षमा छ, देशको विपक्षमा जो छ त्यो चाहिँ मेरो विपक्षमा छ भने जानुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा मुलुकको यो अस्थिर राजनीतिले स्थिरता कहिले पाउला, सधैँभरि सडकमा नारा र विरोध कहिलेसम्म त यसको स्थायित्व कसरी प्राप्त होला, यही विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराज। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।